गर्ने सम्पादकीय पढ्दैन अब सम्पादकीय म पढिदिन्छु। प्रेमी जेमेसी, फेरि हामी माउन्ट मोरिया मङ्पू मण्डलीले फेरि यो दोस्रोचोटि सौभाग्य पाउन सक्यौँ है जिउँदो पानी पठनको लागि। र आज हामीलाई जुन निम्तो दिनुभएको थियो यसलाई हामीले मण्डली तर्फबाट सहजै स्वीकार्न सक्यौँ है र प्रार्थना गऱ्यौँ। र आज हामीले केही समय अगाडि नै हामीले माग्यौँ किनकि बेलुकी कटेज मिटिङको कारणले। र आज हामी 3 बजीदेखि पढिरहेका छौँ र भोलि चाहिँ 5 बजीदेखि नै र पर्सि पनि 5 बजीदेखि नै हामी पढ्नेवाला छौँ। र हामी पढ्नु अथवा यो पठन प्रक्रियालाई अघि लाउनुभन्दा अगाडि हाम्रो छोटो परिचय हामी तपाईँहरूसँग साटिरहेका छौँ। म स्वयं मनिष थापा, अनि यहाँ सदरक दाजु हुनुहुन्छ, अनि हाम्रो बडा हुनुहुन्छ है, अनि हाम्रा दिदी हुनुहुन्छ प्रेम कुमारी दिदी हुनुहुन्छ, र हाम्रो मामा दीपक राई हुनुहुन्छ है। र आज हामी सन्डे स्कुलको टिचरहरू मिलिकन यो पठन प्रक्रियालाई अघि बढाइरहेका छौँ। र आज हामी यो पठनमा जानुभन्दा अगाडि हामी प्रार्थनाद्वारा सुरु गर्नेछौँ। ल यहाँ प्रार्थना गरिकन यो सेवालाई सुरु गरौँ। हामीका अत्यन्त महान पवित्र प्रेमी विश्वासज्ञ धर्मी रणगुम परमेश्वर चरणमा हामी दुर्बल कमजोर बालक बालिकाहरू दिन अनि नम्र भई आफ्नो आफ्नो अयोग्य शिर झुकाउँदै दुर्बल घुट्न भइकन तपाईँकै नामको गुणगान स्तुति बढाई प्रशंसा गाउँदै तपाईँ जितप्रभुको पवित्र चरणमा आउँदछौँ, धन्यवाद चढाउँदछौँ। हामीलाई यो समय विशेष धन्यवादी छौँ। यसपालि फेरि हामीलाई दोस्रोचोटि यो जिउँदो पानी पठन गर्ने सौभाग्य आधार हाम्रो उद्धारकर्ता मसीहद्वारा प्राप्त भयो। हामी यसको लागि एकदमै धन्यवादी छौँ हे प्रभु। अनि हामी आशा गर्छौँ, विश्वास गर्दछौँ अनि पनि गरी पनि रहेका छौँ यो जिउँदो पानी पठनले धेरै भाइ बहिनीको हृदयमा आत्मामा एउटा नयाँ काम, उत्साह, प्रेरणा र जोसले भर्दै लगिरहनु भएको छ। त प्रभु हामी एकदमै धन्यवादी छौँ। यो प्रक्रिया पनि एकदमै आशिषित बन्न गइरहेको छ। हामी धन्यवाद चढाउँदछौँ। त धन्यवाद छ। अब आज पनि हामीलाई यो सौभाग्य दिनुभएको छ। यस कारण हे प्रभु तपाईँका चरणमा यो समय वेद गर्नुभन्दा अगाडि दिन अनि नम्र भई हामी आफ्नो आफ्नो अयोग्य शिर झुकाउँदै दुर्बल घुट्ना भइकन बिहानी पखदेखि लिकन यस गरिछौँ भने व्यक्ति गर्नु जहाँ जहाँ बिराय चुकाएका छौँ, भुल गरेका छौँ, दोष अपराध गरेका छौँ, तपाईँको विरोधमा कामहरू गरेका छौँ, सबै नै प्रभु स्वीकार गर्दछौँ। वचनमा, सोच, विचारमा, कर्ममा गरेका सबै भुलहरू, दोषहरू, अपराधहरू फेरि पनि क्षमा गरी तपाईँको आफ्नो पवित्र बलिदानको रगतले हामीलाई दुई शुद्ध पवित्र पारी तपाईँ जितको पवित्र आत्माले हामीले फेरि नयाँ प्रकारले भर्नुहोस् बिन्ती छ। अब हामी यो सेवाकाईलाई सुरु गरिरहेका छौँ अनि भाइ बहिनीहरू मिलिकन अब यो जिउँदो पानीको पूर्णाङ्क 67 अङ्क अब हामी पठन गर्न लागिरहेका छौँ। छोराछोरीलाई एकदमै सहायता गर्नु पवित्र आत्माद्वारा चलाइमान तैँले गरिकन तैँले आफ्नो महिमा लिनुहोस् बिन्ती छ। अनि स्वीकारले हेतु यहाँ लेखिएका कुरा जो पढिन्छ यो पढेर जहाँ जहाँ तपाईँका छोराछोरीले यो कुरा सुनिरहेका छन्, आफ्नै पासमा भएको जिउँदो पानीमा पनि हेरिरहेका छन्, यहाँले साँच्चै एउटा नयाँ आशिष र प्रेरणा र उत्साह पाउने कारण भएको तैँले बिन्ती अनि प्रार्थना गर्दछौँ। यो अन्तिम दिनहरूमा हामी बाँचिरहेको बेला हामीलाई नयाँ आत्मिक ऊर्जा दिने काम अब तपाईँ जितले गरिकन तैँले आफ्नो महिमा यो सुकाइको विरुद्धमा भएको अन्धकारको कामहरू, शत्रुको युक्ति उपायहरू, कटबाजी जति छ भित्र बाहिर देखिए अन्धकार सबै तपाईँको सामर्थ्य नाममा तपाईँको सामर्थ्य लौ शक्ति एक मनका भइकन बाँध्दछौँ र बिन्तीलाई धन्यवाद सहित उद्धारकर्ता मसीहको पवित्र नाममा हामी आफै साथ चढाउँछौँ। पिता सुनिकन ग्रहण गर्नुहोस्। आमीन। जिउँदो पानी पूर्णाङ्क 67लाई तपाईँले देखिरहनु भएको छ। अब हामी यसलाई
पढ्न गइरहेका छौँ र म सर्वप्रथम यो सम्पादकीय कलमबाट म पढ्न गइरहेको छु है। गस्पल त्रोट लिएर मण्डली है, सठट औ भङ्गालो लेखिएको छ माथि। र कति यो पढाइमा है शब्दहरू उच्चारण गर्न कति भुल हुन जाला, पहिलाबाट नै हामी क्षमा चाहन्छौँ। उत्तम अनि असल शिक्षा दीक्षाको सूत्रपात सुसमाचारबाट नै हुन्छ भन्ने मतप्रति धेरैको विश्वास छ। तरै पनि सुसमाचारको दर्शन भने संसारिक चौमुखी विकाससम्म मात्रै सीमित नरहेर हरेक मानिसलाई नयाँ आकाश, नयाँ अविनाशी जीवनतिर डोर्याउनु हो। सीमित समयभित्र प्रसारित आधुनिक संसारका खबरे समाचार, विचार विश्लेषण, वार्ता अनि जनजडित सूचनामूलक अनेक थरीका साविक विषयहरूले पनि मानिसहरूका गणतान्त्रिक अधिकारको संरक्षण, सम्वर्धन, प्रवर्धन गरेका छन्। ती पनि सामाजिक हिसाबले अनुचित छैनन्, तथापि त्यो जनमुखी शक्ति सम्पन्नता संसारका लागि मात्र हुन्। त्यसैले बाइबलीय सुसमाचारको स्वर्गीय अभिप्रायसित त्यसको तुलना पटक्कै हुँदैन। अङ्ग्रेजीमा अटल, अजर अनि बोधगम्य सत्यलाई गोस्पल ट्रुथ भनिन्छ। यो भनाइले बोकेको अन्तर्वार्तालाई नेपाली भाषामा तर्जुमा गर्नु गाह्रो छ। बाइबलीय सुसमाचारको मुटुभित्र छन् पापी र अधर्महरूका उद्धारकर्ता प्रभु यीशु, क्षमादानी, प्रेमको बलिदान, मृत्यु, पुनरुत्थान र दोस्रो स्वर्गीय राजकीय आगमनको प्रतिज्ञा। सुसमाचारले बोकेको यो दर्शन संसारिक धर्म, संस्कृति, रीतिरिवाज, लोकभोग, भाषा बोली, कला, सृजना, प्रतिभादेखि माथि रहेको सत्य तथ्य इतिहासले ठोकुवा गर्छ। सुसमाचारको धरातलमा निर्मित अनि विकसित सामाजिक व्यवस्थाबाट जन्मिएको विषयविद र प्रतिभाहरूले नै सभ्यतालाई जीवन उपयोगी बनाएको गोस्पल ट्रुथलाई कसैले पनि नकार्न सकिँदैन। त्यसो त आफ्नै वरिपरि हामी देखिरहेका छौँ। बाइबलको सुसमाचारले कायल बनेपछि धेरै जाति र जनजातिहरूका जीवनशैलीमा परिवर्तन भइरहेको छ। गरिब भाइ बहिनी पुरानै भए पनि लुगाफाटा धोइ सफा लगाउन थाल्छन्। अल्पशिक्षितहरू पनि कुनी कथी बाइबल पढ्न थाल्छन्, आफ्नो मातृभाषा सिक्न थाल्छन्, गिटार बजाएर स्तुति भजन गाउन थाल्छन्। साथसङ्गतिमा नधकलाई बोल्ने हुँदै जान्छन्। भन्दा सुन्दा यस्ता कुराहरू बाहित र बेतुका लाग्न सक्छन्, तर एउटा मानिसले चरित्रमा आउने देखिने यस्ता सुपरिवर्तनलाई शिक्षाको वास्तविक सार भनिएको छ। हुन पनि कुनै व्यक्तिले आफ्नो मानवीय अनि आत्मिक मूल्यतामा बुझेपछि नै समाज, सभ्यता, सचेतना परिवर्तनको उज्यालोतिर बढ्न थाल्छ। त्यसैले बाइबलीय सुसमाचारले मानसिक, शारीरिक, बौद्धिक अनि आत्मिक रूपले पछौटे, अविकसित अनि दलित सामाजिक तत्त्वलाई शिक्षित बनाउन सक्छ भन्ने विज्ञजनहरूको ठहर छ। सुसमाचार प्रचारको दर्शन बिना मण्डली मृत बन्छ। सुसमाचार अनुसारको दर्शनमा उन्नत बन्ने मण्डली नै जिउँदो मण्डली हो, किनकि प्रभु यीशु ख्रीष्टको उद्धारक जन्म, बलिदानी मृत्यु अनि अनन्त जीवनबोधी पुनरुत्थानको दर्शन बिना हामी संसारकै दयनीय पात्र हुनेछौँ अनि ती आत्मिक आधार बिना हाम्रो सुसमाचार व्यर्थ हुनेछ, अथवा त्यस्तो रीतिले क्रिस्चियन हुनु व्यर्थ छ। पहिलो कोरिन्थी 15:12-19 प्रेरित पावल भन्छन्, बाइबलीय आधारमा हेर्दा सुसमाचार व्यक्ति विशेषदेखि पारिवारिक, मान्डलिक, विश्वव्यापी मान्डलिक दर्शन सुसमाचार हो। त्यसैले नीति वचन 29:18 भन्छ, जहाँ दर्शन छैन त्यहाँ मानिसहरू नाश, भ्रष्ट, अराजक, छाडा हुन्छन् तर जसले व्यवस्था पालन गर्छ ऊ धन्यको हो। त्यही घातक विनाशबाट अविश्वासी आत्माहरूलाई उद्धारको उज्यालोमा ल्याउनु प्रभुले मण्डलीलाई सुसमाचारको स्वर्गीय आयोग बनाउनु भएको छ। मत्ती
मत्ती 28:19 खासै परमेश्वरको सत्यवादी वचन अनि आलाप विलाप गर्दै जलिरहेको संसार बीचमा छ ख्रिस्टको बेहुली मण्डली अनि मण्डलीको मध्यस्थताको दायित्व हो सुसमाचार वचनको सवागमन हुनु। आधुनिक संसारलाई मण्डलीले नै सडे गलेका हड्डी खुड्डी होइन तर निस्किन सक्थ्यो होला भनेर तपाईले कल्पना पनि गर्न सक्नुहुन्थेन। परमेश्वरको वचन सत्य छ। परमेश्वरले हामीलाई अनेकौं दृश्य अदृश्य खतराहरूबाट जोगाउनु भएको छ। 9औं पर्वत शिखर अनि मानिस चाहिँ हावा बतास चल्दा लुक्ने ठाउँ जस्तो र आदि आउँदा आड जस्तो तिर्खाएको देशबाट ठुलो चट्टानको छाया जस्तो हुनेछ। यशाया 32:5 यदि तपाईले वर्षा आदि भेरीमा फस्नुभयो भने आश्रय पाउन यहाँ त्यहाँ दगुर्नुहुनेछ। यदि तपाईले कुनै दोकान वा झुप्रो देख्नुभयो भने ज्यान बचाउनका लागि तपाई त्यहाँ गएर शरण लिनुहुनेछ। तर परमेश्वरले भन्नुहुन्छ मैले तिमीलाई बचाइसकेपछि म तिम्रो लुक्ने ठाउँ बन्नेछु। यो कति ठुलो सौभाग्य हो। प्रभुका जनहरूको विपत्तिको समयमा तपाईँ कहाँ आउँछन्, तपाईको सहायता खोज्छन् र भन्छन् दया गरी मेरो लागि प्रार्थना गरिदिनुहोस्। दुःख र आपत विपदमा परेकाहरू तपाईँ कहाँ आउँछन्। आवश्यकतामा परेकाहरूको लागि सान्त्वना र सहायताको कारण बन्न पाउनु तपाईका लागि सौभाग्यको कुरा हो। जसरी रुखा सुखा ठाउँहरूमा नदीले पानी डोराउने काम गर्छ त्यसरी नै तपाईँ पनि सुक्खा भूमिमा नदीको पानी जस्तै बन्नुहुनेछ। जब तपाईँ निर्जन ठाउँहरूमा जानुहुनेछ तपाईको गवाहीले जीवन ल्याउनेछ, आत्माहरू बचाइनेछ अनि उजाड स्थानमा पनि तपाईँ महान चट्टान बन्नुहुनेछ। जब तपाईले उहाँको अनुग्रहद्वारा मुक्ति पाउनुहुनेछ उहाँ तपाईको शरण स्थान बन्नुहुनेछ अनि अरूका निम्ति तपाईलाई शरण स्थान बनाउनुहुनेछ। 10औं पर्वत शिखर तिम्रा आँखाहरूले राजालाई उहाँको सुन्दरतामा देख्नेछन्। तिनीहरूले अति टाढाको देशलाई निहार्नेछन्। यशाया 33:17 हाम्रो आशा यो हो कि हामी हाम्रो परमेश्वरलाई उहाँको सुन्दरतामा देख्नेछौँ। हाम्रा आँखाहरूले महिमाका राजालाई देख्नेछन्। हाम्रा प्रभु यीशु ख्रिस्टलाई पवित्र शास्त्र बाइबलमा 3 ठाउँमा राजाहरूका राजा प्रभुहरूका प्रभु भनेर सम्बोधन गरिएको छ। जब उहाँका सामर्थी स्वर्गदूतहरू र सन्तगणको साथमा दोस्रो चोटि आउनुहुनेछ तब हामी उहाँको पूर्ण महिमालाई देख्नेछौँ। यही नै हाम्रो जिउँदो आशा हो। हाम्रा आँखाहरूले महिमाका राजालाई उहाँको सुन्दरतामा देख्नेछन् अनि त्यो टाढामा रहेको देशलाई देख्नेछन् र हामी त्यसको सहभागी बन्नेछौँ। क्रमशः भाइजी भक्त सिंह, अनुवाद बर्नबास श्रेष्ठ। धन्यवाद। अब यो प्रक्रियालाई अघि बढाउँदै हाम्रा दीपक राई मामाले पढाउँदैछ है। आत्मिक बुवा बिबी तामाङ। र संसारभरि छरिएर बस्नुभएका हाम्रा विश्वासी जनहरू माझमा जय मसीह। र यसरी कोरोना भाइरसको कारणले गर्दाखेरि आज हामी योभन्दा अघि धेरै यसरी सेवा सङ्गति विहीन बन्न पुग्यो र यसरी हाम्रो अनलाइनमा जति पनि प्रभुको जिउँदो पानी पठन कार्यक्रममा हामी धेरै नै आशिष पाइरहेको हामीले अनुभव गरिरहेका छौँ है। फेरि पनि आज साह्रै बेसी म भन्न चाहदिनँ यस विषयमा। र फेरि पनि आज हाम्रो मङ्पुको लागि दोस्रो
जिउँदो पानी पठन कार्यक्रममा वर्ष 17 अप्रिल जुन 2017 अङ्क 3.67 म पढ्न यसरी गइरहेको छु। विशेष विषय छ आत्मीय बुबा बिबी तामाङ र उनको जीवन यहाँ यसरी लेखिएको छ। म पढिरहेको छु र यो पढ्दा हुँदै कति अब विषयमा कतिवटा शब्दहरूमा उच्चारणमा भुल भइजाला, म पहिलेबाट क्षमा चाहन्छु। छोरी तिमी आयौ, म अति नै खुसी भए। प्रभुले तिमीलाई आशिष दिएका हुन्। अझै पनि यी शब्दहरू मेरो कानमा गुन्जिरहन्छन्। यी शब्दहरू मेरा आत्मीय बुबा बिबी तामाङले सधैँ मलाई सेवकाईमा भेट्दा भन्ने गर्नुहुन्थ्यो। अझै पनि उहाँको त्यो हँसिलो अनुहार सहितको मधुर मुस्कान मेरो आँखा अगाडि झलझल्ती आउँछ। जब सेवा घरमा जान्छु, उहाँका ती शब्दहरू पुनः सुन्नका लागि मेरा कानहरू हतारिन्छन् र मेरा आँखाहरूले उहाँलाई नै खोजिरहन्छन्। जब उहाँको अनुपस्थितिलाई थाहा गर्छु, आँखाबाट आँसुहरू बगेको मलाई थाहै हुँदैन। नेपालको दोलखा जिल्ला गौरीशङ्कर गाविस थाडी देउलाङ भन्ने गाउँमा बुबा दनबहादुर तामाङ र आमा सल्लामु तामाङको कोखबाट विक्रम सम्वत 1991 असोज 11 गते जन्मनु भएका बिबी तामाङ भनेर चिन्नुहुने बिर्ख बहादुर तामाङ त्यस्तै 5-6 वर्षको उमेर छँदा आफ्नो परिवारको साथमा जन्मथलो छोडेर दार्जिलिङको आलुबारी फुलबारी भन्ने ठाउँमा बसाइ सर्नु पुग्यो। अनेकौं दुःख सहेर भए पनि दार्जिलिङकै टर्नबुल स्कुलबाट माध्यमिक तहसम्मको अध्ययन गर्न अवसर पाउनुभयो। त्यहाँ रहँदा बस्दा नै उहाँकी आमा बित्नुभयो र अचानक एक दिन उहाँ पनि बिरामी पर्नुभयो। परिवारका सदस्यहरूले धामी झाँक्री बोलाउन खोजे, तर टाँसी ग्याम्सो अर्थात् TGR को परिवारसँग उहाँहरूको नजिकको सम्बन्ध र छिमेकी भएको नाताले उहाँले टाँसी आमालाई बोलाएर प्रार्थना गर्न लाउनु भयो। किनकि उहाँले प्रार्थना गरिदिए निको हुन्छ भन्ने विश्वास उहाँलाई थियो। तब टाँसी आमा आएर प्रार्थना गरिदिनु भयो र उहाँ निको पनि हुनुभयो। यही घटनाले उहाँको हृदयमा प्रभुप्रतिको विश्वास जागेर आयो र उहाँले सन् 1955 प्रभु येशू ख्रिस्टलाई व्यक्तिगत मुक्तिदाता बनी आफ्नो हृदयमा स्वीकार गर्नुभयो। यसरी लगभग 5 वर्ष जति त्यहाँ संगतिमा लागिरहनुभयो र सन् 1961 तिर कामको सिलसिलामा त्यस ठाउँलाई छोडी कहिले धरान, कहिले आफ्नै गाउँ दोलखा, जहाँ उहाँले स्कुलको स्थापना साथै 2 वर्ष जति शिक्षण पेसामा पनि गर्नुभयो। कहिले डुवर्स हुँदै भुटानसम्म पनि पुग्नुभयो। पछि सन् 1964 तिर पूर्वी नेपालको झापा जिल्लाको सूर्यनगरमा आएर जंगलको बीचमा बसोबासो गर्न थाल्नुभयो। यसरी विक्रम सम्वत 2019 मा दार्जिलिङकै कुमारी तामाङसँग विवाह बन्धनमा बाँधिनु भएका बिबी तामाङ प्रभुलाई छोडेपछि सेवा संगति विहीन भएकाले पहिलेकै जीवनशैलीमा उहाँ फर्कनु भयो। एक सांसारिक जीवन उहाँले जिरनु भएको थियो, तर प्रभुले चुन्नु भएको आफ्नो जनलाई, आफूले दाम तिरेर किनेको जनलाई त्यसै छोड्नुहुन्न। सन् 1972 सालतिरको कुरा हो। एक दिन उहाँ मस्त निन्द्रामा हुँदा ढोका ढकढ्याएको आवाज आयो र उठेर ढोका खोलेर हेर्दा ठुलो रौनै रौँ भएको हात देख्नुभयो र तर्सिएर चिच्याउँदा गाउँलेहरू आएर हेर्दा त्यहाँ केही पनि देखेनन्। यो घटनाले उहाँको जीवनलाई पुनः परिवर्तन गरिदियो। उहाँलाई प्रभु प्रतिको डर मनमा लाग्न थाल्यो। केही दिनपछि बेलुकी खाना खाँदै गर्दा
त मर्छस् भन्ने आवाज कानमा गुन्जियो र मनमा अशान्ति बेचैन भइरह्यो। त्यसबाट छुटकारा पाउनु अनेकौं प्रयासहरू गरे तापनि कदापि सफल हुनु भएन। यस्तै अशान्ति र बेचैन जीवन जिरहेको समयमा उहाँलाई पहिले गरेका ती मिठापूर्ण सेवा संगतिको याद आउन थाल्यो र आफूले बाटो बिराएको उहाँलाई महसुस हुन थाल्यो। यसरी पुनः सन् 1972 अगस्त 15 तारिकको दिन आलुबारी फुलबारीमा टाँसी आपा आमा आएको ठाउँमा गई पश्चाताप गर्नुभयो। यसरी प्रभुलाई नयाँ प्रकारले अस्वीकार गरी सूर्यनगर फर्किआउनु भयो। तब उहाँको हृदयमा पुनः शान्ति आनन्दको अनुभव हुन थाल्यो र आत्मिक जीवनमा नयाँ रूपमा नयाँ मोडमा अघि बढ्न थाल्नुभयो। यसरी आरम्भका ती दिनहरूमा आफ्नी सानी छोरी सरोजासँग प्रभुको स्तुति सिकाएर दुई बाबु छोरी मिलेर बेलुका बेलुकी स्तुति गाएर सेवा गर्न थाल्नुभयो र वरपरका छरछिमेकीहरू पनि आउन थाले र बिस्तारै प्रभुलाई विश्वास गर्नेहरूको संख्या पनि बढ्न थाल्यो। यो खबर लिएर उहाँ पुनः दार्जिलिङ माउन्ट पिस्गामा टाँसी आपा कहाँ जानुभयो र उहाँहरू पनि खुसी भई सबै प्रभुका दासहरूसँग सरसल्लाह गरेर सूर्यनगरमा पनि एउटा साँचो जगमा खडा भएको नेपालकै पहिलो मण्डली एन्टियोक प्रार्थना भवन 1972 सालमा प्रभुले खडा गर्नुभयो, जसको श्रेय हाम्रा आत्मिक बाबु बिबी तामाङलाई जाँदछ। अहिले त हामी सजिलैसँग सेवा संगति गर्न पाइरहेका छौँ, तर त्यो समयमा यसरी सजिलैसँग सेवा संगति गर्न पाइँदैन थियो। नेपाल हिन्दू राष्ट्र भएकोले बाइबल पढ्न, सुसमाचार भवन, पवित्र महासभा भइरहेको थियो। अन्तत 2073 साल कार्तिक 5 गते अक्टोबर 21, 2016 को दिन उहाँको पार्थिव देहको दफनको सेवा भयो। दफनको सेवाकायमा उहाँको पार्थिव शरीरलाई अन्तिम विदाई दिनका लागि नेपाल, भारत लगायत थुप्रै मण्डलीहरूबाट हजारौं प्रभुका जन साथै आफन्तहरू तथा छरछिमेकी एकत्र भएका थिए। दार्जिलिङबाट आउनुभएका प्रभुका दास शमा लिङदोङको अगुवाईमा दफनको सेवा सम्पन्न भयो। हुन त हामी सबैको मन बडाको वियोगले रोइरहेको थियो, तर त्यस दिनको प्रभुका जनको न्यानो उपस्थिति र संगतिले फेरि भेट्ने आशाले हाम्रो रोइरहेको मन हर्षले भरियो। हजारौंको संख्यामा उपस्थित प्रभुका जनहरूको भिडले गत सन् 2012 मा सम्पन्न भएको 40 वर्षको धन्यवादी सेवाको सम्झनालाई आलो बनाइदियो। साँच्चै धर्मी जनको मृत्यु अनमोल हुँदो रहेछ। बडा हामीलाई तपाईको अनुपस्थितिले बिछोडले विचलित बनाएको छ। हो, हामीले हाम्रो मूल खाँबो गुमाएका छौं। हाम्रो लागि निरन्तर फिक्री गरी प्रार्थना गरिदिनु हुने आत्मिक बुबा गुमाएका छौं। तर तपाईले गर्नुभएको त्यो देन, तपाईको त्यो दर्शन सेवकाईलाई हामी प्रार्थना सहित सदैव आत्मसात गरी थामी राख्नेछौं, कहिले भुल्ने छैनौं। तपाईले देखाउनु भएको सत्मार्गलाई हामी सदैव आत्मसात गरिरहनेछौं। प्रभुको साथ हामी माझ रह्यो भने पुनः हामी स्वर्गमा अवश्य भेट्नेछौं। हजुरको सम्झनामा भेट्नेछौं हामी फेरि, कहिले नछुट्ने गरी पिताको प्रेमी घरैमा सधैँभरिका लागि। शिला राई, एन्टियोक, सूर्यनगर, झापा। र धन्यवाद। जय मसीह। र तपाईहरू सबै जति पनि अनलाइन सेवामा रहिरहनु भएको छ, तपाईहरू सबैलाई हामी मङ्पू माउन्ट मोरियाबाट प्रेमी प्रभुको नाउँमा जय मसीह। अनि म जिउँदो पानी 67औं भङ्गालो पढ्न लागिरहेको छु।
र विशेष मैले पनि कतिवटा भुलहरू गए, प्रभुमा भएर तपाईले क्षमा गरिदिनुहोस्। र म पढ्न गइरहेको छु। विश्वासका निडर र कर्मठ योद्धा, मैले 1976 सालदेखि बिबी तामाङका साथमा रही संगति गर्दा गरेका केही अनुभवका कुराहरू यस प्रकार छन्। उहाँ विश्वासमा कर्मठ र पापको अगाडि नझुक्ने किसिमको स्वभाव उहाँमा थियो। पञ्चायत कालमा त्रासपूर्ण समय भएको भए तापनि बडो हिम्मत र साहसको साथमा काम भइरहेको थियो। सेवामा उत्तिकै जोश थियो। निडरका साथमा सेवा संगति भइरहन्थ्यो। त्यो ठाउँमा राजनैतिक चहल पहल पनि उत्तिकै थियो। उहाँको घरको देब्रेपट्टि एउटा बाजेको पान पसल थियो। चिया पनि बेच्दथ्यो। त्यो पसल सुरजनगरको कुरा काट्ने, अवसर पौसार गर्न गोडा नै थियो। विभिन्न जात र भाषाभाषीका मानिसहरू त्यहाँ भेला भएर धेरै गफ लडाउने गर्थे। त्यसबीच बिबी तामाङ दाजु पनि कम थिएनन्। गएर बस्नुहुन्थ्यो। धेरै कुरा चल्दथ्यो। त्यसबीच धर्मको विषयमा चर्चा हुन्थ्यो। प्रभु यीशुले नै सत्य परमेश्वर हुनुहुन्छ भनी ठोकुवा बिबी तामाङ दाजुले गर्नुहुन्थ्यो। त्यसको प्रभाव पानवाला बाजेलाई पनि परेछ र बाजेले प्रभु यीशुलाई ग्रहण गरे। यसरी विश्वासीहरूको जमात बढ्दै जाँदा बेला बेलामा परीक्षाहरूको ओहिरो लाग्ने गर्थ्यो। विश्वासीहरूको छानबिन पनि हुन्थ्यो। एक दिन हामी घरमाथि सेवा गरिरहेका थियौं। एक्कासी पुलिसले घेरा हाल्यो। रात्रिपख एकजना विश्वासी चुपचाप झ्यालबाट हाम फाल्दा त पुलिसकै छेउमा पो हाम फालेछ। बिचारा ऊ पो पक्राउ पर्यो, अरूलाई छोडिदियो। उहाँमा कुनै पनि कुरो हो भने हो, होइन भने होइन हुन्थ्यो। उहाँको कुरामा अदल बदल थिएन। एक दिन म भिजिटिङमा गएको थिएँ। म आउन ढिलो भएको थियो। 8 बजे खाना खाने समय थियो। 10 बज्यो। दिदीले भन्नुभयो, भाइ आज आउनुहुन्न होला, हामी खाना खाउँ। तर दाजुले भन्नुभयो, भाइ आउँछ, पर्खौँ। ठ्याक्कै 11 बजे आइपुगे अनि भन्नुभयो, देख्यौ भाइ आउँछ भनेको, आउनुभयो। यस प्रकार दाजुको कुरा पक्का हुन्थ्यो। वचनले भन्छ, दोस्रो कोरिन्थी 1:18, तिमीहरूलाई भनेको हाम्रो कुरा हो र होइन थिएन, तर उहाँमा हो थियो र हामीद्वारा परमेश्वरको महिमाको लागि उहाँमा आमेन पनि हुन्छन्। उहाँमा अदल बदल थिएन। बेबदल जीवन बिताएर नै उहाँ परमेश्वरको राज्यमा जानुभयो। कातर भएर होइन, तर विजयी भएर परमेश्वरको घरमा जानुभयो। एक दिनको कुरा हो। बिबी तामाङ दाजु, जेबी दाजु, भुवन दाजु लगायत अरू पनि हुनुहुन्थ्यो। कसैले पोल लगाएर पक्राउ गर्यो र चन्द्रगढी थानामा ल्यायो र बेलुकी पक छोड्यो। त्यसपछि जसले पोल लगाएर पक्राउ गराएका थिए तिनीहरूलाई अगाडि भिजिट जाँदा बिचाराहरू लाजले उनीहरू पो भुतुक्कै भएर कुकुरले पुच्छर लुकाए झैं लुक्दै भागे। यसरी जिताहा जीवन प्रस्तुत गरी स्वर्गमा उदाउनु भयो हाम्रो दाजु बिबी सलोमन श्रेष्ठ पोखरा। धन्यवाद तपाईहरू सबैलाई। जय मसीह। सर्वप्रथम प्रभुको अनुग्रहमा बचाइनुभएका हाम्रा सारा विश्वमा छरिनुभएका परमेश्वरका जनहरूलाई, साथै यस महासङ्कटको समयमा पनि उहाँले हामीलाई अनुग्रह दिनुभएकोमा अनि मण्डलीद्वारा विशेष दोस्रोचोटि हामीलाई 67औं अङ्क
जिउँदो पानी पढ्नको निम्ति सन्डे स्कुलका टिचर लगायत बडा हामीलाई परमेश्वरले अनुग्रह दिनुभयो। सर्वप्रथम परमेश्वरलाई महिमा दिँदै सबै मण्डली प्रियजनहरूलाई मेरो तर्फबाट साथै मण्डली तर्फबाट प्रेमी जय मसीह। यो भाग यो युवा जगतको लागि रहेछ। मेरो जीवन किन यस्तो? एउटा घटना हजुरहरूको साथमा बाँड्न चाहन्छु। जिम लाचार अवस्थामा थियो। उसकी पत्नीले ठुलो धोका दिएर उनलाई छोडी अर्को युवकको साथ भागिन्छन्। उसकी स्वास्नीको कुचरित्रताले जिमको हृदय छिया छिया भयो। उनलाई मैले बडो कष्टमा देखे। यो अवस्था देखेर म पनि अति दुखित भएँ। हामी कुराकानी गर्न थाल्यौँ। मैले तिनलाई भने, तिम्रो कतिजना छोराछोरी छन्? जिमले उत्तर दिए, हाम्रो विवाहबाट कुनै सन्तान छैन। उनको पहिलो विवाहबाट 2 छोराहरू छन्। मेरो पनि उनीसँग विवाह हुन अघि एक युवतीसँग सम्बन्ध थियो, तर उनीसँग विवाह गर्न अघि नै एउटी छोरी भयो र उहिले तिनी आफ्नी आमासँग छिन्। यो सुनेर म झन् दुखित भएँ। थोरै समय पश्चात मैले उनलाई भने, के तिमी परमेश्वरमा विश्वास गर्छौ? तत्कालै जवाब दिएर उनले भने, हजुर, म विश्वास गर्छु। म दूतहरूमाथि झन् विश्वास गर्छु। मेरो जीवनमा मेरो सुरक्षाको निम्ति परमेश्वरले खटाउनुहुन्छ। तिमी बाइबल पढ्छौ भनी सोद्धा, अह, पढ्दिन भनी उत्तर दिए। मैले फेरि सोधे, अनि शिव सङ्गतिमा चर्च जान्छौ? उनले भने, अहिलेसम्म गएको छैन अनि म जान आवश्यक ठान्दिनँ। यति भनेपछि कुरालाई अर्को मोडमा लाग्दै तिनले अचम्मको प्रश्न मलाई गरे, तिमी जोखना हेर्न लाउँछौ? ज्योतिषीको कुरामा विश्वास गर्छौ? म छक्कै परेर उनलाई उल्टा प्रश्न गरे, तिमी चाहिँ यस्ता कुरामा विश्वास गर्छौ? उनले उत्तर दिए, म त दिनहुँ देखाउँछु। धेरै सल्लाह र अगुवा पाइन्छ जोखानाबाट। तिमीलाई कस्तो लाग्छ? मैले भने, हेर जिम, ज्यादाभन्दा ज्यादा तिमी ज्योतिषीहरू र जोखानाहरू हेर्नेहरू झुटा हुन् र उनीहरूमा कुनै दैविक शक्ति हुँदैन। यदि छ भने ती अन्धकारको शक्ति शैतानिक शक्ति हो। यो कुरा सुनेर जिम झस्किए र भने, यस विषयमा म अझ सोच्छु। तब मैले तिनलाई भने, जिम, तिम्रो स्वास्नीको त्यो व्यवहारसँग म अति दुखी छु। यद्यपि तिमीमाथि अझै कष्ट थप्ने मेरो मनसा त होइन, तर तिम्रो वास्तविक समस्या त तिम्रो स्वास्नीको साथको समस्याभन्दा अझै गहिरो छ। तिम्रो समस्या त परमेश्वरसँग ठिक सम्बन्ध नभएको कारणले गर्दा हो। यद्यपि तिमी परमेश्वरमाथि विश्वास गर्छौ र यसको अर्थ चाहिँ यो हुँदैन कि तिम्रो सम्बन्ध उहाँसँग राम्रो छ। तिमी आफ्नै स्वास्नी छ भनी विश्वास त गर्छौ, तर यसबाट उनको साथ तिम्रो सम्बन्ध राम्रो छ भन्ने कुराको अर्थ त लाउन सकिँदैन नि। कसैलाई विश्वास गर्नु एउटा कुरो, तर विश्वास गरेको व्यक्तिसँग राम्रो सम्बन्ध राख्नु चाहिँ भिन्नै कुरो हो। तिमीलाई एउटी युवतीसँग विवाह नगरिकन बस्नु ठिकै लाग्यो, जबकि परमेश्वरले यस्ता कुरालाई घिनलाग्दा पापको रूपमा घृणा गर्नुहुन्छ। तिमी जोखना हेर्न लाउँछौ, जबकि प्रभुले यस्तो कुरामा नलाउनु भन्नुभएको छ। तिमी न त बाइबल पढ्छौ, न त प्रभुको घरमा शिव सङ्गतिमा हिँड्छौ, जबकि यो प्रभुको आज्ञा हो। तिमीलाई जीवन परिवर्तनको आवश्यक छ। नयाँ जीवनको खाँचो छ। तिम्रो विवाह नगरिकन युवतीको साथको सम्बन्ध चाहिँ तिम्री स्वास्नीको व्यभिचारभन्दा राम्रो त होइन नि।
यी सबै कुराहरूको जरा चाहिँ हो परमेश्वर विहीनताको जीवन। तिम्रो जीवनमा परमेश्वरको आवश्यकता छ। परमेश्वर हुनुहुन्छ भनेर विश्वास गरे मात्र काफी छैन। ख्रीष्ट यीशुमा उहाँको साथमा व्यक्तिगत सम्बन्धको खोजी गर्नुपर्छ। बाइबल पढ र यसमा लेखेको हर एक कुरालाई विश्वाससहित पालन गर। मलाई माफ गर तर जिम यी कुराहरू गरेर तिम्रो कष्टलाई अझ बढाइदिए तर तिमीले नयाँ जीवन पायो भने चाहना राखेर गरेको हुँ। जिमले गम्भीर भएर भने तिमीले मलाई धेरै सोच्नुपर्ने कुराहरू गर्यौ। धन्यवाद। यदि कुरा गरेपछि हामी छुट्यौँ। उक्त विवरणमा जिमको जीवनलाई मात्र अघि ल्याएको छ। उनको व्यक्तित्वलाई जोगाउनलाई उनको वास्तविक नाम त धेरै विवरणहरूलाई लुकाएको छ। तर हाम्रो वार्तालाप प्राय यति नै थियो। जब मानिसहरूलाई यस्तो दुःखदायी अवस्थामा म देख्छु, उनीहरूको समस्यामाथि अझै कष्ट थपी पठाउँछु कि भनेर यस्ता पीडितहरूसँग साथ वार्ता गर्नु म हिचकिच्याउँछु। तर प्राय समस्याको समाधान चाहिँ कसरी त्यो समस्यामा परियो कारण खुट्याउनले मात्र हुन्छ। हाम्रो जीवनमा ठुलो बर्बादी र नोक्सानी आउँछ। एक, आफूमाथि विश्वास राख्ने, बिलिभ इन योर सेल्फ। जब हामी आफूमाथि विश्वास गर्छौँ, आफूलाई जे ठिक लाग्यो त्यही गर्छौँ, आफ्नो हृदयले जे चाहन्छ त्यही गर्छौँ र जस्तो मन पर्यो त्यस्तै जीवन बिताएको हाम्रो जीवनमा ठुलो नोक्सानी बर्बादी आउँछ। हितोपदेश 14:12 बाइबलले बताउँछ, एउटा बाटो छ जो मान्छेको दृष्टिमा ठिक देखा पर्छ तर त्यसको अन्त्य चाहिँ मृत्युका बाटोहरू नै हुन्। मान्छेलाई आफूमाथि र आफ्ना कुरा जस्तो ठिक अरू कुनै लाग्दैन र आफूलाई ठिक लागेका कुराहरू बाहेक अरू कुनै कुरा छैन, जसले हामीलाई ठुलो धोका दिन्छ र हाम्रो जीवनलाई ठुलो बर्बादीतर्फ लान्छ। जिमले पनि आफूलाई जस्तो ठिक लाग्यो त्यही गरे। परमेश्वरलाई विश्वास गर्नु र दूतहरूमाथि पनि विश्वास गर्नु उनलाई ठिकै लाग्थ्यो। बाइबल नपढी सङ्गतिमा नरही चर्च नगई बस्न उनलाई ठिकै लाग्यो। विवाह नगरी एउटा युवतीसँग जीवनको व्यतीत गर्नु ठिक लाग्यो। जोखना हेराउँदै त्यसको झुटो सल्लाहलाई मान्नु ठिकै लाग्यो। आफ्नो समझ र धारणाको पनि पछि लाग्नु ठिकै लाग्यो। तर जब यस्तै जीवन आफ्नी स्वास्नीले जिउँदा उनलाई ठिक लागेन। सम्बन्ध टुट्यो, हृदय टुट्यो, सपनाहरू मरे, शरीर पनि क्लान्त भए, जिउने आधार नै टुटेझै भयो। अन्तमा मृत्युले पर्खिरहेको आभास भयो। यसैले आफूमाथि विश्वास गरेर जिउनाले आफ्नो एक बारको अमूल्य जीवन बर्बादको हुँदो रहेछ। यो जीवन मात्र होइन तर अनन्तलाई पनि गुमाइन्छ। यिर्मया 17:9 परमेश्वर भन्नुहुन्छ, हृदय त सबै कुराहरूभन्दा बढी छली हुन्छ र त्यो असाध्यै दुष्ट हुन्छ, कसले त्यो जान्न सक्छ र? हो, जुन हृदयमा परमेश्वर हुन्न त्यो हृदय यस्तै हुन्छ। हाम्रो जीवनमा परमेश्वरको आवश्यकता छ। उहाँले मात्र हामीलाई यस्तो सामर्थ्य दिन सक्नुहुन्छ जसले हामीलाई जुन कुरा ठिक छ त्यसलाई चुन्न अनि गर्नमा सहायता पुर्याउँछ र गलत कुराहरूलाई इन्कार गर्न सफल बनाउँछ। हाम्रो यो धोका दिने हृदयलाई परिवर्तन गर्न केवल परमेश्वरमा मात्र सामर्थ्य छ। परमेश्वरले हामीसँग एउटा माग गर्नुहुन्छ, हे मेरो छोरा, मलाई तिम्रो हृदय देऊ। हितोपदेश 23:36। अनि दोस्रो, परमेश्वर विहीन जीवन बिताउनु, लाइफ अ गडलेस लाइफ। परमेश्वर विहीन जीवन जिउनलाई हामीलाई नास्तिक हुनु पर्दैन। परमेश्वरलाई विश्वास गरेर पनि उहाँले भन्नुभएका कुराहरूमा ध्यान नलगाई आफ्नै कुरामा मन लगाएर
उहाँको सट्टामा आफूलाई पहिलो स्थान दिएर हामी क्रिस्चियन अर्थात् विश्वासी भएर पनि परमेश्वर विहीनको जीवन जिइरहेका हुन्छौँ। परमेश्वरको अनन्तको आशिषलाई पर सारेर आफ्नो अभिलाषालाई अघि राखेर र आफ्नो योजना र निर्णयलाई प्राथमिकता दिएर एउटा परमेश्वर रहितको जीवन बनाउन सक्छौँ। बाइबलमा उत्पत्ति 25 अध्यायमा हामी एसाउको बारेमा जान्दछौँ, कसरी परमेश्वरको व्यवस्था अनुसार बाबुबाट पाउने जेठाको अधिकारलाई एक छाक खानेकुराका लागि बेचिदिए। उत्पत्ति 25 को 34 पदमा यस्तो लेखिएको पाउँछौँ, एसाउले आफ्नो जेठाको अधिकारलाई तुच्छ ठाने। कति दुःख लाग्दो! जेठाको अधिकार भन्दा उनलाई आफ्नो भोक नै मुख्य लाग्यो। उनको आधार नै थियो, म जे चाहन्छु त्यही गर्छु, जब चाहन्छु तब नै गर्छु। I want that I want and when I want। तर यस प्रकारको जीवन बिताउँदा अन्त कहाँ राम्रो हुँदो रहेछ त? हिब्रू 12:14 अनि 16 यस्तो दयनीय विवरण पाउँछौँ। एसाउले आँसु बहाई बहाई यत्नपूर्वक यस्तो कुरा खोजेको भए तापनि पश्चातापको कुनै ठाउँ पाएन। यसैले हामी होशियार हौँ र परमेश्वरलाई पाएर पनि उहाँ बिन जीवन नबिताऊ। तेस्रो, बाइबलले जीवनको विपरीत शैली। परमेश्वरको वचन बाइबलमाथि विश्वास र यसमा दिएका जीवन शैलीको आधारमा आफ्नो जीवनलाई सञ्चालन नगरेर बरु जोखाना देखाएर राशिफलमा भुलिएर टुनामुना तन्त्र मन्त्रका शैतानिक युक्तिगत सल्लाहहरूको धोकामा अल्झिएर आफ्नो जीवनलाई ठुलो धोकामा अन्धकार र शैतानको जालमा आफैलाई धकेलिरहेका हुन्छौँ। यस्ता कुरामा हामी अल्मलिएर बाइबललाई एउटा विशेष किताब वा धर्म पुस्तकको रूपमा मात्र लिएर यसमा लेखिएका कुराहरू चाहिँ ध्यान नदिएरमा हाम्रो जीवन परमेश्वरको सल्लाहदेखि ठिक विपरीत जीवन बिताइरहेको हुन्छौँ। बाइबललाई सिरानी मुनि राखेर आफ्नो साथमा बोकेर कहिले नखोली नपढी बस्यो भने पनि आफूले थाहा नपाई हाम्रो जीवन विनाशकतर्फ लम्किरहेको हुन्छ। बाइबल पढ्नु त पढ्यौँ, तर आफूलाई मनपर्ने वचनहरू मात्र हेऱ्यौँ र मिठा मिठा कुराहरू आशिष पाउने कुराहरूलाई मात्र ध्यान दिएर पनि हाम्रो जीवनलाई आशिषमय र सुरक्षित राख्न सकिन्न। यदि हामी बाइबलका चेतावनीहरू सुधार ल्याउनु पर्ने कुराहरूमा होशियार भएनौँ र डराएनौँ भने केही फाइदा हुँदैन। यसरी त हामी बाइबलको विरोधमा जीवन बिताएर ठुलो नोक्सानीमा परिरहेको हुन्छौँ। हितोपदेश 4:19 दुष्टहरूको मार्ग चाहिँ अन्धकार जस्तो हुन्छ, केमा ठेस लाग्ने हो तिनीहरूलाई थाहै हुँदैन। कतिपल्ट बाइबल नै नभएकोले गर्दा पनि यस्तो अन्धकारमा हाम्रो जीवन जाकिन्छ। उपन्यासहरू पढेर, रेडियो FM सुन्दै, हँस्यौली रेला ठट्टा दिलगीमा समय बर्बाद गर्दै, इयरफोन झुन्डाएर सांसारिक सङ्गतिमा सुलुम्म डुबेर, मोबाइल गेम भिडियो गेम खेलेर, इन्टरनेटमा ज्यादा समय बिताएर त्यो पनि घिनलाग्दो अश्लील चिजहरू हेर्दै, आँखाको अभिलाषामा भासिएर, फोहोरी बातचितहरूमा मजा मान्दै, टिभी सिनेमा हेर्दै आफ्नो जीवनलाई घोर अन्धकारमा पारेको हुन्छौँ र आफ्नो जीवनलाई यस्तो बेहोसीको बनाइदिन्छ कि हामीलाई थाहै हुँदैन केमा ठेस लागेको हो। यसरी बाइबलको विपरीत जीवन जिउनाले हाम्रो जीवन सडेर बर्बाद हुन्छ। यसैले प्रिय
जवान साथीहरू आफ्नो अमूल्य एकैचोटिको जीवनलाई बडो होसियारी साथ परमेश्वरको डर मान्दै उहाँमाथि विश्वास मात्र होइन तर ठिक व्यक्तिगत सम्बन्धमा रहेर अर्थात् ख्रीष्ट यीशुलाई साँचो प्रकारले ग्रहण गरी पुरानो लापरवाह जीवनबाट पश्चाताप गरी नयाँ जन्मको अनुभवमा जिउनुपर्छ। परमेश्वरको वचनले बताएका कुराहरूमा लागे परेर सेवा सङ्गतिमै हिँडी आफ्नो जीवनमा अनन्त आशिष र उन्नति ल्याउँ र एउटा सफल र सक्षम युवाकालको जीवन यापन गरौँ। जय मसीह सबलाई। ल समयले पनि आज हामीलाई साथ दिएन है, र आजको कार्यक्रम र पहिलो दिनको पढाइ हामी यहीँ राखिरहेका छौँ। भोलि हामी फेरि कन्टिन्यू 5 बजी भेट्नेछौँ र अब हामी अन्तिम प्रार्थना साथै आशिष मागेर यहाँबाट हामी बिदा लिनेछौँ। आशिषहरू माग्नु ल। हामी प्रभुलाई धन्यवाद चढाउँ। पवित्र प्रेमी परमेश्वर, फेरि पनि हामी तपाईँको चरणमा आफ्नो आफ्नो ऐक्य झुकाउँदै दुर्बल घुट्ना भइकन आउँदछौँ। धन्यवाद मान्छौँ, समय दिनु भयो विशेष धन्यवाद छ। यसरी तपाईँले आज हामीलाई विश्वभर छरिएर बसेका तपाईँका खुनले किनेका आफ्नो प्रियजनहरूको माझमा यो जिउँदो पानी को अङ्क पूर्णाङ्क 67 को केही भागहरू पढिकन सुनाउनको लागि हामीलाई सहायता गर्नुभयो। सो हामी तपाईँमा एकदमै धन्यवाद दिन्छौँ। यस प्रकारले हे प्रभु आफ्नो छोराहरू छोरीले हे प्रभु यो पठन गरे यहाँलाई सहायता गर्नुभयो, यसको लागि पनि हामी धन्यवाद दिन्छौँ। अब जति विश्वहरू छरिएर बसेका श्रोताहरू छन्, यहाँहरूले पनि सबै यो जिउँदो पानीका यी पाठहरू सुन्ने सौभाग्य पाए धन्यवाद चाहँदछौँ। अब यो खालि पढ्नु सुन्नु मात्र होइन, तर यसद्वारा आज हामी हरिको जीवन र नयाँ काम प्रेरणा र उत्साह दिने कारण भएको होस्, हामी यो चाहना हामी गर्दछौँ। आजको दिनमा हामीले सहायता गर्नुभयो, धन्यवाद छ। अब भोलि पनि हामी तपाईँको चरणमा फेरि बेलुकी 5 बजेदेखि रहनेछौँ। यसमा पनि तपाईँले हामीलाई सहायता गर्नुहोस्। यस सेवाद्वारा धेरैले नै आशिष पाए प्रभु, तपाईँ जीवन प्रेरणा उत्साह पाइकन यो अन्तिम दिन एउटा जयवन्तको जीवन व्यतीत गर्ने सौभाग्य आधार पाएको सुनिकन बिन्ती हो। अब हामी आफैलाई सम्पूर्ण समयलाई तपाईँको हातमा सुम्पने बिन्तीलाई उद्धारकर्ता मसीहको पवित्र नाममा हामी साथ पिता सुनिकन ग्रहण गर्नुहोस्। अब हामीलाई मुक्ति दिनुहुने, शान्ति दिनुहुने प्रभु येशू मसीहको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्मा सौभाग्यता हामी हरेक सँगसँग प्रियहरूसित जहाँ कहीँ छरिएर बसेका छन् सबको साथमा आजदेखि लिकन सदा सर्वदा एक रहेका हुन्। आमेन। जय मसीह। जय मसीह।